हेलो हेलो, नमस्ते। सबैजना सन्चै अनि आरामै हुनुहुन्छ? हजुरहरूलाई चाहिँ मेरो छुच्ची कमलाको भ्लगमा हजुरहरूलाई स्वागत छ। मेरो भिडियो चाहिँ फुल वाच गरेर हेरिदिनु होला। म चाहिँ आज धेरै समयपछि चाहिँ मैले भ्लग बनाउन गइरहेको छु। अहिले आज चाहिँ नि यसो भर्खर भर्खर काम भ्याएर म चाहिँ यता बारीतिर आएको। मैले रोपेको मकै हो यो चाहिँ, यो ठ्याक्क दसैँमा खानु मिल्छ होला। यति यतिको भयो, दसैँमा खानु मिल्छ। अनि धेरै समयपछि आज भ्लग बनाएको छु। यत्रो समयसम्म बनाउँछु भन्छु, खालि कामले गर्दा भ्याउँदै नभ्याउने, काम गर्दा गर्दा काम गर्दा गर्दा अनि त्यस्तै टाइमै मिलेन। त्यही भएर चाहिँ म आज भ्लग बनाउँदैछु। हेर्न सक्नुहुन्छ, यो चाहिँ मेरो तरकारी बारी हो। मैले तरकारी रोप्ने ठाउँ यहाँ, यो डल्ले खुर्सानी को कसले खानुभएको छ, को कसलाई मनपर्छ हेर्नु त। यस्तरी फलाएछु मैले चाहिँ डल्ले खुर्सानी। गाउँमा बसेपछि के किनेर खानु नि है? यस्तरी यो लौकाको झ्याङहरू छ, यी सबै मकै गाभाको तरकारी। को कसलाई मनपर्छ, मनपर्नेले कमेन्ट गर्नु होला। यो चाहिँ गाभा, यता चाहिँ धान, यो सबै वालिङ एरिया। म चाहिँ वालिङमा बस्छु। वालिङको सबै पिङ्क सिटी भन्छ के र, पिङ्क सिटी जेस राम्रै छ। ओ माई गॉड, यहाँ फर्सी रहेछ, मैले देखेँ एउटा फर्सी। वाउ, आजको तरकारी मिठो हुनुभयो है। वाउ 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 वाउ, हरियो फर्सी कता देखेको थिएँ मैले, यतैतिर देखेको चाहिँ हो। कता गयो कता गयो, ए हेर्न सक्नुहुन्छ गाईजी, मैले यो चाहिँ फर्सी फलाइसकेको छु। यो झ्याल चाहिँ मैले के भन्छ अरे, यत्रो फलेको छ गाई, यत्रो फलेर छ गाईजी फर्सी। यो फर्सीको झ्याङ नि मैले, यहाँ पनि बतिलो लागेछ हेर्नुहोस्, यहाँ बतिलो लागेर छ। तर बहुत धेरै नै फल्यो यो फर्सी चाहिँ नि, कति लगभग 15 भन्दा त धेरै त खाइसक्यो। फेरि अहिले फल्दै रहेछ है। मैले चाहिँ देखेँ यो झ्याङ नि, मेरो घर बिउ थिएन है, मैले चाहिँ अरूले मकैमा छर्छन् नि त, हो त्यही फर्सी चोरेर मैले छरेँ। त्यही फर्सी, उम्रेको फर्सी चोरेर अनि मैले रोपेको। खै अब चोरेको चिज धेरै फल्या हो कि, यो फल्ने जो फर्सी हो त्यो चाहिँ थाहा भएन। फल्न चाहिँ एकदम मजाले फल्यो, घिरौँलाई नि फल्यो चाहिँ, इर्खिर बिर्खिर बाङ्गो टिङ्गो भयो नि, फलेकै छ। जे होस् जे होस्, आफूले रोपेको तरकारी एकदम खान पाउँदा नि एकदम आनन्द लाग्छ। तरकारी के पकाम भयो भने सट्ट बारीतिर आइदियो, बोडी नि फलेछ गाइज, मैले रोपेको नि त। के गर्नु, गाउँघरमा बसेपछि यस्तै हो, अर्ग्यानिक अर्ग्यानिक खायो अनि दुब्लायो। चट्ट बजारतिर बसे पो, यसो बजारिया चिज खाएपछि मोटाइन्छ, पुटुक्क भइन्छ है। गाउँघरमा बसेर अर्ग्यानिक तरकारी खाएपछि त दुब्लाइदो रहेछ गाइज, न मजाले दुब्लायो। आज फर्सीको तरकारी पकाउने हो। भिडियो अन्तिमसम्म हेर्नु है, मैले फर्सीको तरकारी पकाएर पनि देखाउँछ है गाइज। देखेर मेरो छोरो पनि बारीतिर केले राखेको छ रे, मकैले के गर्ने राजा, खाने कसरी खाने, फोलेर खाने, फोलेर खाने। हाई भनिदेऊ न सबैलाई, हाई नमस्ते भन राजा, भन न। मेरो मम्मीको युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला भन राजा, भनिस न। साले कत्तु भन्छ, मेरो छोरा त्यस्तो छ डोन, हस् त्यस्तो बोल्दैन नि छोरी। हेर्नु त्यही फर्सी, फर्सी फलिएर छ हाम्रो, यो के कस्तो चोरेर ल्याएको, अब खान्छौ कि नै। फाइनल्ली गाइस, फर्सीको तरकारी रेडी भइसकेको छ। अब चाहिँ फर्सीको तरकारीमा रोटीसित खाने हो, पिरो पिरो टक्क मिठो हुन्छ है गाइस, फर्सीको तरकारी र रोटी। दामी भएछ गाइस, जस मिठो खाऊ।
कोकोलाई मनपर्छ फर्सीको तरकारी कमेन्ट गर्नुहोस् ल। खानी भाइ आउनुहोस्। सबैजनाले मेरो भिडियो जानी नजानी भयो भने बनाइहु, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। फेरि सुधार्ने केही छन् भने सल्लाह सुझाव दिनुहोला, फेरि सुधार्ने कोसिस गर्छु। आजलाई चाहिँ यति नै। बाय बाय।